नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवादको बारेमा। त्यहाँ स्थायी कमिटीको बैठक चलिरहेको छ, तर त्यो स्थायी कमिटीको बैठकमा मूलत छलफल हुनुपर्ने थियो उनीहरूले तोकेको 5 वटा मूलभूत मुद्दामा। तर मङ्गलबारको स्थायी कमिटीको बैठकलाई ध्यान दिने हो भनेदेखि ती मुद्दाहरूमा छलफललाई विषयान्तर गरेर प्रधानमन्त्रीले भारतले यो सरकार ढाल्न खोज्यो र यसमा नेपालका होटेलहरूमा पनि संवाद भइरहेको छ र नेपालकै नेता पार्टीकै नेताहरू पनि यसमा संलग्न भएका छन् भनेर जसरी अभिव्यक्ति दिए, त्यो विषय के कारणले तपाईले भारतले नेपालको सरकार ढाल्दैछ भनेर भन्नुभयो भनेर प्रश्न गरियो। त्यो प्रश्न अरूले त गरे 17 जना जो स्थायी कमिटीका सदस्यहरूले बोले, उनीहरूले त गरे त्यसको नेतृत्व चाहिँ नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे। उनले त्यहाँ प्रष्टैसँग भनेका छन् कि त्यो भारतले होइन, मैले तपाईलाई राजीनामा दिनुस् भनेको हो र म यो भनिरहेको छु भनेर उनले प्रष्टैसँग बताइसकेपछि नेकपा भित्रको आन्तरिक कचिङ्गल कुन स्तरमा पुगेको रहेछ भन्ने कुरा यहाँबाट बुझिएको छ। अब के त साँच्चीकै प्रधानमन्त्री केपी ओली राजीनामा गर्नुपर्ने ठाउँमा पुगेका हुन् त? केही प्रश्नहरू जन्मिएका छन्। सँगै नेकपा एमाले भनेर नाम दर्ताको लागि निर्वाचन आयोगमा एउटा नाम पनि दर्ताको लागि निवेदन पनि दिएको छ। यो पनि के नयाँ पार्टी सिर्जना गर्नको लागि गरिएको तयारी हो त? यो अर्को पनि प्रश्न रहेको छ। सँगै प्रधानमन्त्रीले भनेको भारतले सरकार हटाउन खोज्यो, खास गरी कालापानी, लिम्पियाधुरा र लिपु लेक समेटेर नक्सा जारी गरेपछि भनेर जुन अभिव्यक्ति दिए, साँच्चीकै भारत यसमा घुसिसकेको हो त? यो प्रश्न उत्तिकै महत्त्वपूर्ण रहेको छ र यी प्रश्नको उत्तर खोज्ने आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ राजनीतिक विश्लेषक युग पाठक। तपाईँलाई स्वागत छ। धन्यवाद। यो उहाँहरूको स्थायी कमिटीमा अहिले जुन व्यापक बहसबाट विवादबाट अब कस्तो ठाउँमा पुगेको जस्तो देखियो भने इगो नि कि तपाईँ छोड्नुहोस् कि चाहिँ नि राजीनामा दिनुहोस् भनेर जुन तहमा पुगेको छ नि, यहाँनिर चाहिँ दुवै पक्षले लेनदेनमा यो विषय टुङ्गो लाग्ने तपाईँ देखिराख्नु भएको छ कि यसले नेकपालाई नै क्षति पुर्याउने देखिराख्नु भएको छ? लेनदेनमा सजिलै टुङ्गिने सम्भावना छैन, किनभने केपी ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ त्यति सजिलै पद छाड्ने मान्छे होइन। उहाँको त्यो पदप्रतिको मोह त्यो कुनै पनि इतिहासको अथवा काव्यहरूको दुर्घटनाग्रस्त शासकहरू छन् नि, तिनीहरूको भन्दा कम छैन त्यो पदप्रतिको मोह। त्यसकारण त्यो मोह त्यति धेरै भएको मान्छे र पछिल्लो समय हेर्नु हो भने यो आफूमाथि प्रश्न उठ्छ भनेर डिस्ट्र्याक्सन गर्नको लागि, विषयान्तर गर्नको लागि जति धेरै खेल खेलेका छन् केपी ओली र उनको सरकार वरपरका मानिसहरूले, पछिल्लो क्यालकुलेटै गर्नु हो भने केही त स्पष्ट ठुल्ठुला देखिने कुराहरू छन् जसले चाहिँ यो सरकारले यो सङ्कटको बेलामा, संसारै सङ्कटमा भएको बेलामा र जनता मरिरहेको, जनताले दुःख पाइरहेको, जनता रोइरहेको स्पष्ट दृश्य सबैतिर देखिँदै गरेको गतिविधिहरू हेर्नुभयो भने 1, 2, 3, 4 गनेर होइन, 1 पार्टी फुटाउने विधेयक, 2 समाजवादी पार्टी फोड्ने प्रयास, 3 नक्सा ल्याएर त्यो भारतसँग संवाद गरेर टुङ्ग्याउनु पर्ने कुरालाई नक्सा भन्दै नक्सा उचालेको भएर म सर्वेसर्व भइहालेँ, मैले संसारको सबै काम गरिहालेँ भन्ने दम्भ प्रदर्शन गर्ने कोसिस। अनि अर्को नागरिकता विधेयक, अनि त्यस पछाडि अहिले आएर तपाईँले अघि भन्नुभयो अर्को पार्टी दर्ता गर्ने जुन भएको छ नि चलखेल, यो सबै डिस्ट्र्याक्सन्सहरू हो। यो चाहिँ जादुमा चाहिँ जादुगरहरूले यस्तो गर्छ क्या। जादुगरले के गर्छ भने तपाईँलाई जे उसको हातमा भइरहेछ, जस्तै उसले रुमालबाट परेवा निकाल्न छ भने उसले के गर्छ, तपाईँलाई उसको हातमा तपाईँको ध्यान केन्द्रित हुन दिँदैन। उसले वरिपरि देखाउँछ, हेर्न चाहिँ यहाँ हेर भनिराख्छ, तर वरिपरिका कुराहरूमा तपाईँलाई भुलाइदिन्छ र यहाँ अर्कै थोक गर्छ उसले। त
त्यो डिस्ट्र्याक्सन भन्छ त्यसलाई जादुको भाषामा। अहिले प्रधानमन्त्री त्यही जादु देखाइराख्नु भएको छ। प्रधानमन्त्रीले लामो समयदेखि यो डिस्ट्र्याक्सनको खेल खेलिराख्नु भएको छ र पछिल्लो खास गरिकन जब कोभिड-19 को सङ्कट आयो, सङ्कट आएपछि त्यो सङ्कटसँग सामना गर्ने सम्पूर्ण नैतिक राजनैतिक सम्पूर्ण दायित्वबाट च्युत भइसकेपछि अब म पराजित भएँ भन्ने मानसिकता उहाँ पुगिसक्नुभयो र पुगिसकेपछि उहाँले बारम्बार यस्ता खेलहरू खेलेर मान्छेको ध्यान डिस्ट्र्याक्ट गर्ने र अर्कै खेल आफ्नो पद जोगाउने। त्यो विषयान्तरको लागि नै हो प्रधानमन्त्रीले यो भारतले यो सरकार ढाल्न मलाई खोज्यो भन्नेको। त्यो एकदम सही कुरा हो, किनभने अर्को के कारण छ त भारतले ढाल्न खोज्ने भन्ने कुरा। म चाहिँ के मान्छु भने नि, तपाईँले अन्तर्राष्ट्रिय शक्ति सम्बन्ध हेर्नुभयो र नेपाल जस्तो देशमा हेर्नुभयो भने भारतले चाह्यो भने उसलाई मन नपरेको मान्छेलाई हटाउन खोज्छ भनिराख्नुपर्छ र हटाउन खोज्छ। हटाउन सक्ने नसक्ने उसको कुरा हो, हटाउन खोज्छ नि त उसले, किनभने ऊ त यो रिजनको यो क्षेत्रको शक्ति हो नि त एउटा, होइन। यदि नेपालको सत्तामा उसले नचाहेको मान्छे छ, अझ उनीहरूको मिडियाको कुरा सुन्नुभयो, उनीहरूको नेताहरूको कुरा सुन्नुभयो भने तपाईँ दुई कुरा गर्ने बित्तिकै उनीहरूले नेपाललाई चिनले खाइसक्यो भन्छन्, होइन। उनीहरूको पनि त अर्ध बुझाइ छ नि त। भारतले चाहिँ रुचाएको पात्र हो कि होइन प्रधानमन्त्री केपी ओली? सुरुमा त रुचाएको पात्र हो केपी ओलीको। यदि केपी ओलीकै भनाइ तपाईँले मान्नुहुन्छ भने मलाई भारतले हटाउन खोजिरहेछ भन्नुभयो नि, यही भनाइ मान्ने हो भने अहिले जोगाइरहेको पनि त भारतले होला नि त। भारतसँग यदि त्यति शक्ति छ कि उसले केपी ओलीलाई हटाउन खोजिरहेछ भने केपी ओलीलाई जोगाइदिएको नि उसैले होला नि त, अरू कसैले जोगाउँछ? यतिन्जेल जोगाइदिएछ नि त भारतले भन्नु पर्यो, यो 2.5 वर्ष। तर यो कुरा मात्रै हो। साँचो कुरा चाहिँ के हो भने भारत जस्ता देशहरूले नेपाल जस्तो देशलाई यो भौगोलिक यो अन्तर्राष्ट्रिय चाहिँ शक्ति सम्बन्धको हिसाब किताब गर्दाखेरि यहाँ आफ्नो रुचि नलागेको कुनै पात्र आयो भने हटाउन खोज्छ। जस्तै महाकाली सन्धिमा केपी ओली भारतको सबभन्दा प्यारो मान्छे हो, होइन। त्यसदेखि यता निरन्तर भारतले केपी ओलीलाई खडा गरेर नेपालको प्रतिगमनलाई सघाएको हो। भारतले त्यो पनि गरेको हो, होइन। नेपालमा प्रतिगमन गर्नको लागि केपी ओलीलाई नै खडा गरेर सघाएको हो, सम्पूर्ण रूपमा सघाएको हो। यसको लागि कुनै तपाईँले साना साना तथ्य खोजी हिँड्नु पर्दैन क्या, राजनीतिक रूपमै सघाएको हो। तर अब पछिल्लो समयमा केपी ओलीले चाहिँ भारत विरोधी नारा लगाएर सत्तामा गए, सत्तामा जाने अवस्था भयो। ल ठिक छ, त्यतिन्जेल भारतले चुप लागेरै बसिरह्यो, होइन। ल अब त्यस पछाडि के गर्नु त भन्दा भारत नेगोसिएसनमा आयो। फेरि नेगोसिएसनमा आएर केपी ओली पनि अब भारतलाई नरिजाइ नहुने भयो भनेपछि मोदीलाई यहाँ गर्नुहोस् अब चाकरी गरे, सबै चाकरीको के प्रक्रिया पुर्याउनुपर्छ सबै पुर्याएर गरेका हुन् नि त, होइन। तर अहिले पछिल्लो समयमा चाहिँ भारतसँग सम्बन्ध बिग्रिएको होइन। अहिले पछिल्लो समयमा भएको के हो भने केपी ओलीले जबरजस्ती आफ्नो राष्ट्रवाद बाहेक अरू केही छैन, मसँग काम त छैन, होइन। मान्छे मरिरहेका छन्, कुनै दायित्व निर्वाह छैन, शब्दले बोलेर सान्त्वना छैन, मरिरहेको जनतालाई हामी साथ छौँ है भन्ने दुई शब्द पनि छैन, संसदमा उभिएर अन्टासन्ट बोलेको छ, होइन। अब त्यसो गरिरहेपछि आफूलाई जोगाउने अस्त्रको रूपमा त्यही राष्ट्रवाद हो, मलाई जिताउने पनि त्यही प्रयोग गर्ने हो भनेर त्यसलाई चाहिँ थाङ्नो बनाइदिए क्या त्यो राष्ट्रवादलाई। त्यो थाङ्नो बनाइदिएको हुनाले भारतसँग पछिल्लो समय सम्बन्ध बिग्रेको। अब सम्बन्ध बिग्रेपछि भारतले हटाउन खोज्दैन त, अथवा चित्त बुझ्छ त भारतलाई? बुझ्दैन, उसले हटाउन खोज्छ, मान्नुहोस् हटाउन खोज्छ। तर कुनै पनि विदेशी शक्तिले तपाईँको आन्तरिक राजनीतिको सानोतिनो यस्तोमा मूल रूपमा अर्कै कुरा छ है, त्यो पछि गरौँला। सानोतिनो कुरामा सानोतिनो यो फेर्ने ऊ राख्ने भन्दा सानोतिनो कुरा हुन् कि यस्तो कुरामा उनीहरूले चलखेल गर्न खोजे भने त्यसको लागि यहाँ भित्रको वातावरण हेर्ने हो नि त। जस्तै योभन्दा अगाडि के हुन्थ्यो, 10 किसिमको चाहिँ पार्टी मिलेर एउटा सरकार बनायो। अब त्यो अर्को बाहिर बसेको पार्टीलाई त मन्त्री हुन जान, प्रधानमन्त्री हुन जान लोभ लागिरहन्छ नि त। त्यो कुनै बाहिरको शक्तिले यतिकै गर्ने होइन क्या, यहाँ भित्रको मान्छेको लोभलाई अब त्यसले उनीहरूले के गर्ने भने क्यास गर्ने। अब यो फल्नु प्रधानमन्त्री छ, यो प्रधानमन्त्रीलाई हटाएर अर्को मान्छेलाई प्रधानमन्त्री हुन मन लागेको छ नि त, भने त्यसमा उनीहरूले गर्न सकिने चलखेल गर्दा हुन्छ भने गर्छन्, त्यो अनौठो कुरा चाहिँ होइन। तर यति बेला नेकपाको पुराको पुरा बहुमत छ, बहुमत मात्रै होइन 2/3 नजिक छ र अब अरूले समर्थन दिएर 2/3 पुर्याइदिएका छन्, होइन। 2/3 नजिक भएको पार्टीलाई त्यो पार्टीको प्रधानमन्त्री हटाउनलाई भारतले चलखेल किन गर्ने, कसरी गर्ने उपाय चाहियो नि त त्यसको लागि त।
त्यो पार्टीभित्रकै नेताहरू मार्फत भारतले चलखेल गर्यो भन्ने चाहिँ प्रधानमन्त्रीको जुन आशय छ र कतिपय उहाँका नेताहरू जुन बोली पनि राख्नुभएको छ कि भारतका एसेट्सहरू हामी कहाँ प्रशस्त छन् भनेर जुन बोल्ने गर्दछन् उनीहरू, प्रचण्डलाई इङ्गित गरेको देखिन्छ, माधव नेपाललाई इङ्गित गरेको देखिन्छ, अरूलाई इङ्गित गरेको देखिन्छ। वास्तविक रूपमा यी जो पात्रहरू अहिले हामीले नाम लियौँ यिनीहरू भारतका एसेट्सहरू नै हुन्, यिनीहरूले जति बेला भारतले उठ भने उठ्ने, बस भने बस्ने, अथवा हामी कहाँ चल्तीको भाषामा छ नि यिनी त रका एजेन्ट हुन् भनेर जुन भनिदिन्छ नि हामी कहाँ यत्तिकै ती नै हुन् त यिनीहरू। त्यो हाम्रोमा अर्ध ज्ञानको ठुलो समस्या छ हेर्नुहोस् हाम्रो देशमा। जस्तै घनश्याम भुषालको अभिव्यक्ति आयो नि, ठुलो आवाजले त्यो सलह भगाउन सकिने कुरा सत्य हो, धेरै भगाउन सकिँदैन, कक्रख पार्दैन क्या, केही समय डिस्ट्र्याक्ट गर्न सक्छ, अलिकति भगाउन सक्छ, धेरै भगाउन सक्दैन, भगाइराख्न पनि सक्दैन। तपाईँले 24 घन्टा बजाएर त बस्नुहुन्न होइन, कतिन्जेल एकछिन भाग्छ एकछिनपछि त ऊ पनि एडाप्ट भइहाल्छ होइन। त्यो सुरुमा तपाईँले चरालाई हाइट गरेर भगाए जस्तो हो क्या, त्यो गर्न सकिन्छ, त्यो असत्य कुरा होइन। तर उहाँले भनेको तरिका के थियो, त्यो एकदम जोक गरेको जस्तो गरिकन खक्रकै परिहाल्छ भनेर भन्दाखेरि त्यो अभिव्यक्ति जस्तो किसिमले आयो नि। अनि अमेरिकाको एउटा ब्यान्ड छ, मेटल ब्यान्ड संसारभरि छ, अमेरिका मात्रै हुन्छ त? मेटल ब्यान्डको गीत छ, नेपालमै पनि बजाउँछन्, कुनै अनौठो कुरा होइन नि त्यो। अर्ध ज्ञानको प्रब्लम यहाँ हुन्छ क्या। अर्ध ज्ञानको समस्या के हुन्छ भने अर्ध ज्ञान भएको मान्छेले अर्ध ज्ञानलाई सम्पूर्ण ज्ञानको रूपमा घमण्डका साथ प्रस्तुत गर्छ क्या। ज्ञानी चाहिँ घमण्डी हुँदैन, अर्ध ज्ञानी चाहिँ घमण्डी हुन्छ क्या। यही यहाँनिर त्यो एसेट भन्ने शब्द प्रयोग गरे। पहिला पहिला रको एजेन्ट इत्यादि इत्यादि भन्थे, अहिले एसेट भन्ने शब्द कहाँबाट जानेछन् अचानक होइन। अनि एसेट भनेको के हो भन्ने पनि थाहा छैन क्या। यो संसारको जासुसीको संयन्त्रहरूमा एसेट भन्ने कुराको खास अर्थ हुन्छ। त्यो राजनीतिमा चलखेल त अब ट्रम्पलाई जिताउनको लागि पुटिनले चलखेल गरे भनिन्छ, संसारभरि राजनीतिमा यस्तोलाई एसेट भन्दैन। एसेट भनेको पेड एजेन्टहरू हो, जो चाहिँ तपाईँको चाहिँ जस्तै कि तपाईँले कुनै एनजिओ खोल्नुभयो, आइएनजिओ खोल्नुभयो, अनि त्यसमार्फत 4 जनालाई जागिर खान जाने मान्छे त विदेशी पैसा खाइरहेछ नि त, तर एसेट होइन नि त, ऊ त जागिर खान गएको मान्छे हो। एसेटको अर्थ हुन्छ क्या, यो जासुसीको दुनियाँमा एसेटको अर्थ हुन्छ। अर्ध ज्ञान भएका मान्छेले कुनै एउटा शब्द जान्यो भने उसलाई कस्तो लाग्छ नि, मैले ब्रह्माण्ड जानिहालेँ भन्ने लाग्छ, उसले ठाउँको ठाउँ प्रयोग गरिदिहाल्छ। हो, त्यो प्रयोग गरेर त्यो एसेट एसेट भने देख्छु क्या आजकल, मलाई हाँसो मात्रै उठ्छ, अर्ध ज्ञान भएर, त्यो ज्ञान नभएर। भनेपछि नेकपाकै नेताहरू चाहिँ भारतले अथवा भारतको चाहिँ खुफिया एजेन्सी रको एजेन्ट भएको हामी कहाँ जुन सजिलै भन्ने गरिन्छ राजनीतिक वृत्तमा पनि, अझ कम्युनिस्ट पार्टीमा त फलानु लाल गद्दार हो, फलानु गद्दार हो, देशद्रोही हो, राष्ट्रघाती हो, यो त यस्तो बराबर छ नि त। मान्छेले नपत्याउने त्यही भएर हो। अहिले एसेट भनेर जति चिज च्याए पनि भारतले हटाउनु खोज्यो, कसैले पत्याए? यो प्रचण्डजीहरू, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल, जो हिजो चाहिँ उहाँहरूले लगायत 17 जनाले तपाईँले राजीनामा दिनुहोस् भनेर प्रधानमन्त्रीले भने नि, भारतीय मिडियामा कतिपय भारतीय विश्लेषकहरूले, कतिपय पूर्व जर्नलहरूले भारतमा जो भनिरहेका छन् नि कि हाम्रा मान्छे पनि छन् नेपालमा र तिनीहरूले ओलीको सरकारलाई ढाल्नको लागि अब खेल खेल्नेछन् भनेर उनीहरू जुन त्यहाँ बकबक गरिरहेका छन् नि, ठ्याक्कै यहाँ परिस्थिति आउनु भने मतलब यिनीहरू साँच्चै भारतले चलायो भन्ने एउटा मतलब जोड्दाखेरि यो कस्तो कुरा हुन्छ नि, एउटा आफूलाई मनपर्ने कुरा फेला पर्यो भने कसै, जस्तै कुनै एउटा किताबमा लेखिदियो बाबुराम भट्टराई भारतको एजेन्ट हो भनेर लेखिदियो कसैले, कुनै एउटा तोरीलाउरीले लेख्यो, अनि त्यसलाई पत्याउन थाल्यो भने त कुरो त गडबड हुन्छ नि। यही भारतको मिडिया र हाम्रो यहाँको छ नि त्यो अन्धविश्वास र अन्धज्ञानको ठुलो समस्या छ क्या। हाम्रोमा भन्दा भारतमा धेरै ठुलो छ। त्यहाँ अहिले चाहिँ तपाईँको चिनको विरुद्धमा उनीहरूले गरेको कुराकानी सुन्नुभयो भने तपाईँलाई हाँस्नु कि के गर्नु भने जस्तो हुन्छ। त्यस्तो अर्ध ज्ञान र अर्ध त्यो ठुलो समस्या छ क्या त्यहाँ। यहाँको बारेमा यहाँ हाम्रा युवाहरूले इनफ इज इनफ भनेर आन्दोलन गरे। भारतको मिडियाले के भन्यो, ओलीले जारी गरेको नक्साको विरुद्धमा नेपालका युवाहरू सडकमा आए भने कि भनेन? त्यस्तो कुराहरूको पछाडि लाग्न हुँदैन। खास कुरा के हो भने अब त्यसमा लाग्नु नहुने स्वयं प्रधानमन्त्री लाग्नु हो क्या। प्रधानमन्त्री लाग्नु कारण छ, मैले अघि सुरुमा भनेको थिएँ डिस्ट्र्याक्सन हो। प्रधानमन्त्रीले गर्न खोजे त पछिल्लो समयमा उहाँले गरेको के हो त काम हेर्नु नि त एकचोटि। उहाँले गरेको काम के हो त, जस्तै 4 महिना भयो, पुरा 4 महिना भयो लकडाउन अर्ध लकडाउन गरिकन 4 महिना भयो। एउटा काम, अरू त छोडिदिनुहोस्,
त्यो युवाहरू सडकमा निस्केर इसान भन्ने भाइ त्यहाँ अनसन बसिरहेछन् होइन भनेको के हो पिसिआर कुनै ठुलो कुरा राजनीतिक कुरा भनेर तथाकथित ठुलो राजनीतिक कुरा गरेको छैन क्या पिसिआर मेसिन ल्याउनु पर्यो पिसिआर टेस्टिङ हुनु पर्यो जनताको भनेर भनेन हो त्यति हो कुरा त्योभन्दा ठुलो कुरा केही पनि छैन त्यति गर्न किन नसकेको अनि त्यति गर्नको लागि एउटा सरकार जतिको शक्तिशाली निकायले ओम्नी जतिको एउटा मुला कम्पनीसँग झुक्नु पर्ने लत्रिनु पर्ने कारण के देख्नुहुन्छ तपाईँ अब त्यो त छोडिदिनुहोस् अब विवाद हुन्छ अरे भन्ने नाममा लगेर सेनालाई जिम्मा लगाए सेनालाई जिम्मा लगाए सेनाले त्यही चिज लिएर आयो जुन चिज ओम्नीको उपकरणसँग फिट खान्थ्यो त्यही कम्पनीको त्यही गुणस्तरहीन भनिएको चिज यही स्वास्थ्य मन्त्रालयले गुणस्तरहीन भनेको चिज त्यही चिज फेरि लिएर आयो अनि आर्मी सहितका मान्छेहरू बसेर के अरे निर्देशकलाई टेकुको निर्देशकलाई ल सही गर ठिक सामान हो भने सही गर भन्न लगाए सही गर्नु भएन उहाँले तर सही गर भनेर त भने नि त दबाब त दिए नि त त्यसबाट के बुझ्यो भने फटाइ पनि कति पटक गर्ने भन्ने कुरा हुन्छ क्या यो फटाइ चाहिँ कुन तहको फटाइ हो यो त नि यो त म त के भने अब यसलाई तपाईँ कन्टेक्स्टमा हेर्नु है तपाईँको मान्छे क्वारेन्टाइनमा मरिरहेको कुरा सत्य हो मरिरहेछन् मान्छे मरेपछि मात्रै पिसिआर टेस्ट भइरहेछ त्यो पनि सत्य हो त्यो पनि सत्य हो होइन अनि त्यस पछाडि गएर क्वारेन्टाइनहरूको अवस्था हेर्नुभयो भने बाख्राको गोठ जस्तो क्वारेन्टाइन बनाएर राखेको छ जबकि यही सरकारले बनाएको क्वारेन्टाइनको निर्देशिकामा यस्तो यस्तो हुनुपर्ने सरसफाइको स्तरीय हुनुपर्ने औषधि उपचारको स्तरीय हुनुपर्ने खाना स्तरीय हुनुपर्ने बसाइको स्तरीय हुनुपर्ने पानीको बन्दोबस्त यो हुनुपर्ने भनेर लेखेको छ आफैले बनाएको निर्देशिका विपरीत बाख्राको खोर जस्तो ठाउँमा मान्छेलाई थुनेर राख्ने यो त मानवता विरुद्धको अपराध हो यो त यो सरकारलाई मानवता विरुद्धको अपराधमा मुद्दा हाल्नुपर्ने हो खासमा त्यो स्तरको अपराध गरेको छ अनि विदेशमा भएका मान्छे रोएका भिडियोहरू देख्नु भएको छ तपाईँले मान्छे घर आउन पाऊँ भनेर रोइरहेको छ यही भारतसँग यिनीहरू भारतको कुरा गर्छन् होइन भारतसँग तपाईँको भारतले जुन दिनसम्म पुरा लकडाउन बन्द नाका भनेर भन्यो तहिलेसम्म नेपाली जनता धारचुलामा आएर रोइ कराई गरे महाकाली नदीमा हाम फाले तर यिनीहरूले आउन दिएनन् होइन ढोका खोलेनन् अनि हाम्रो परराष्ट्र मन्त्रीले के भने हाम्रो दुईतिरको अन्डरस्ट्यान्डिङ छ उताको उतै यताको यतै राख्ने कुरा छ भनेर भने होइन अनि भारतले जब आफ्नै जनता थाम्न सकेन लाखौँको सङ्ख्यामा भारतीय जनता सडकमा मार्च गरे हजारौँ त्यहाँ भारतमा पनि हजारौँ मान्छे यसरी मरेका छन् त्यो त तपाईँको यो उसको कोरोनाको काउन्टै हुँदैन यसमा हजारौँ मान्छे सडकमा भोकै प्यासै मरे हिजो भर्खर नेपालको बोर्डरमा नेपालकै मान्छे भारतबाट हिँडेर आउँदा बाटोमा बोर्डर क्रस गर्ने बेलामा मरे हेर्नुहोस् यो सब मानवता विरोधी अपराध होइन अनि जब भारतले जब वार मान्छे थाम्न नसकेर भारतले थाम्न नसकेर छोडिदियो त्यसपछि नेपालको नाकामा रोक्न सके त त्यसपछि त खुल्ला सकेन त्यही भएर भारतले चलाउने भनेको यसरी हो क्या चलाउने भनेको मैले अघि भने दीर्घकालीन र यो सानोतिनो यो सरकार बदल्ने त म सानोतिनो भन्न ठान्छु कि यस्तो कुरालाई यो कुनै ठुलो कुरै होइन ठुलो कुरा त यहाँ छ नि राजनीति त होइन तपाईँको अर्थतन्त्र कसरी कब्जा गर्ने क्रिटिकल टाइममा तपाईँको जे भन्यो त्यही गर्न लगाउने हेर्नु त रोक भने रोक छोडिदियो भने छोडिदियो नाकालाई हेर्नुहोस् अब के भन्ने त अब कुन समझदारी भएको थियो हिजो उताको उतै यताको यतै गर्ने समझदारी भएको भन्ने परराष्ट्र मन्त्रीसँग पछिल्लो समयको जवाब छैन नि अनि यो स्तरको मानवता विरोधी अपराध यो सरकारले गरिरहेछ अनि त्यो क्वारेन्टाइनमै आत्महत्या गरेको कुरा नि यो त कति छन् क्या त्यो मात्रै होइन त्यो चाहिँ अपराध होइन घरमा मान्छे आत्महत्या गरेका छन् त्यो पनि त अपराध हो खाना नपाएर मान्छे मरेको अपराध होइन सरकारले हेर्नुपर्ने चिजमा पर्छ कि पर्दैन यो संविधानमा खाद्य सम्प्रभुताको अधिकार भनेर लेखेको छ स्वास्थ्यको शिक्षाको सबै कुराहरू भए तर अवस्था त यस्तो नाजुक भइदियो कि मान्छेले सुसाइड त्यतिकै त यो हुने अवस्था यत्तिकै आएको होइन नि त अहिले चाहिँ प्रधानमन्त्रीमा यो सरकारमा र यो सरकार बनाउने नेकपामा यो संवेदनशीलता देखिराख्नु भएको छ कि सरकारको जोड घटाउ पार्टीभित्रको पद प्राप्ति या गुम्ने चिन्ता या भय त्यो बढी देखिराख्नु भएको छ अब त नेकपाको नेताहरूलाई के थाहा भयो भने आगामी चुनावमा हामी पत्ता साफ हुँदैछौँ भन्ने थाहा भयो अब चाहिँ थाहा भयो
यो त्यसको अभिव्यक्ति हो अहिलेको। केपी ओलीलाई मतलब छैन, किन केपी ओलीलाई आफू प्रधानमन्त्री हुने कुरासँग मात्रै सरोकार छ, अरू केही कुरासँग सरोकार छैन। केपी ओलीका वरिपरिका मानिसहरू छन् नि, उनीहरूलाई केपी ओलीको आँची धुनेभन्दा बढी उनीहरूको ज्ञान पनि छैन, उनीहरूको बुद्धि पनि छैन, उनीहरूको सल्लाह सुझाव दिने क्षमता पनि छैन। उठ्यो भने उठ, बस्यो भने बस, कान्छमा कान्छमा मैले गीत लेखेको छु गीत रेकर्ड गर भने गीत रेकर्ड गर्ने, अनि कविता लेखेको छु कविता सार्वजनिक गर भने त्योभन्दा बढी उनीहरूको हैसियत बुद्धि देखिएन होइन। त्यो स्तरको नैतिक पतन छ नि, यसले यो सरकारका सबै मानिसलाई नैतिक पतनको स्तरमा लिएर गयो र रुँदै कराउँदै नेकपाका कार्यकर्ताहरूलाई पनि, नेकपाका नेताहरूलाई पनि, स्थानीय नेताहरूलाई पनि नैतिक पतन हुने स्तरमा यसले तपाईँको आधी जस्तो केपी ओलीले डोर्याए। हेर्नुहोस्, यसले पुरै समाजको नैतिक पतन हुने स्थितिमा पुर्यायो क्या। कस्तो हुन्छ भने नि, जब तपाईँको चाहिँ के अरे लिडर नेता, जब एकछिनलाई अनुमान गर्नु तपाईँ हाम्रो एउटा परिवार छ, त्यो परिवारको नेतृत्व गर्ने एकजना अहिलेलाई भनौँ बाउ नै छ होइन। त्यो बाउ रात दिन जाँड खाएर आफूलाई मन लागेको गरी हिँड्छ, अनि जुवा खेलेर तपाईँको चाहिँ यो ओम्नी भने त्यही जुवा खेला त हो नि। यो पिसिआर घरिघरि आर्मीले पनि लिएर आएको यो जुवा खेलेको हो कि होइन? हो, जुवा खेलेर घर परिवारलाई थाहै नदिकन घर लगेर दाउमा हालेको जस्तो हो कि होइन? जुवा खेलेर त्यसो गरिदियो, तपाईँको परिवार बितरा पर्छ कि पर्दैन? एउटा ड्रग्स खाएर हिँड्न थाल्छ, एउटा अर्को जाँड खाएर हिँड्न थाल्छ होइन, एउटा अर्को आत्महत्या गर्नेतिर जाला, यस्तो हुन्छ कि हुँदैन? परिवार त छिन्न भिन्न त्यस्तै भएको हो अहिले। त्यो परिवार छिन्न भिन्न भयो भनेदेखि जस्तो त्यो कस्तो हुन्छ भने तपाईँको घरमा चाहिँ बाउले नेतृत्व गरिराख्नु भएको छ, तर उहाँले राम्रोसँग नेतृत्व गर्न सक्नु भएन भने वैकल्पिक नेतृत्व आउँछ नि, छोराले होला, आमाले होला, दिदीले होला, बहिनीले होला, आयो भने त्यहाँ भित्रको एउटा न एउटा मान्छेले नेतृत्व लियो भने त्यो थामिन्छ। यस्तो धेरै ठाउँमा भएको छ। नत्र परिवारकै कुरा गरौँ, धेरै ठाउँमा जब परिवारको नेता मानिएको पुरुषले यस्तो फटाइ गर्छ नि, महिलाले नेतृत्व लिएका छन् धेरै ठाउँमा छ, धेरै परिवारहरूमा यस्तो छ। जब आमाले नेतृत्व लिन्छन् नि, त्यस पछाडि त्यो परिवार थामिन्छ, बच्चा बच्चीहरू ठिक ठाउँमा हुन्छन्, त्यो बाउ साइड लाग्छ, यस्तो अवस्था हुन्छ। अहिले प्रधानमन्त्री केपी ओली चाहिँ त्यही बिग्रेको बाउ जस्तै हो। एकदम हो। यसमा त तपाईँले मैले भन्नुपर्छ र आम जनताले महसुस गरेको, त्यो पनि महसुस कुन स्तरमा? रोई रोई, हेर्नुहोस्, रोई रोई महसुस गरेको क्या, आँखाबाट रगतको आँसु निकालेर मान्छेले महसुस गरेको कुरा हो। तर नेकपाको स्थायी कमिटीको बैठकमा जो नेताहरूले चाहिँ राजीनामा मागे प्रधानमन्त्रीको एउटा उत्तर के सुने मैले भन्दाखेरि कि यदि मैले राजीनामा दिएँ भने, त्यो त मदन भण्डारीको जन्म जयन्तीमा उहाँले भन्नुभयो, यो कालापानीको बारेमा, लिपुलेकको बारेमा, या भनौँ समग्रतामा सिमानाको बारेमा भारतसँग आँखा जुदाएर बोल्न सक्ने हैसियतको को छ देखाउनुहोस् त मलाई भनेर उहाँले जुन च्यालेन्ज गर्नुभएको छ नि, त बडा गम्भीर कुरा छ नि यो त। मलाई चाहिँ हाँसो उठ्छ यस्तो कुरामा। हेर्नुहोस्, जब असली रूपमा तपाईँको मैले त अघिल्लोचोटि पनि तपाईँसँग भनेको छु, तपाईँको अर्थतन्त्र, तपाईँको समाज बलियो नभएसम्म यस्ता नाटकको केही अर्थै हुँदैन। त नक्साले दुई चार मान्छेलाई खुसी लाग्यो, मलाई केही नै खुसी लागेन। त नक्साको कुरा छ नि, केही नै खुसी लागेन। हिजो हामीले पढेको के फरक पर्दैन मलाई, त्यो के फरक पर्दैन, भारतीय के फरक पर्दैन मलाई, त्यस्तो कुराकानीले केही फरक पार्दैन। किनभने महाकाली सन्धि गर्ने मान्छे, महाकाली सन्धि भनेको के हो? महाकाली सबभन्दा पहिलो कुरा त्यही कालापानी लिपुलेककै कुरा गर्नुहुन्छ भने, प्राविधिकै कुरा गरौँ एकछिनलाई, त्यसको नक्साङ्कन गर्ने एउटा महत्त्वपूर्ण, भोलि टेबल टक गर्ने बेलामा भारतले उठाउने महत्त्वपूर्ण एउटा बुँदा त्यही हो। त्यही नक्साङ्कन गर्ने बेलामा त्यो महाकाली सन्धिमा जसरी त्यसको सीमा निर्धारण गरिएको छ नि, त्यो त गरेको छ नि त कागजमा, त्यो त कागज गरेको छ नि त, कागज गरेर फस्छ नि त मान्छे, त्यो निर्धारण गरेको छ नि, त्यसैले त्यो नक्सा खारेज गरिदिन्छ। यो नक्साको कुरा त के हो भने नि, दुईटा देश मिलेर, संसारभरि यस्ता नक्साका लफडा धेरै छन्। हेर्नुहोस्, कयौँ देशले आफ्नो भनेर नक्सा बनाएका छन्, त्यो जमिन अर्को देशले खाइरह। त्यही कश्मीर पनि पाकिस्तानले पनि नक्सामा हालेको छ, इन्डियाले पनि नक्सामा हाले, लडाइँ त बाँकी नै छ, त्यो वर्षौँदेखि बाँकी छ होइन। यो यस्तो कुरा हो कि खास तपाईँको अर्थपूर्ण त्यसको केही निस्किँदैन क्या, परिणाम निस्किँदैन क्या। भनेपछि यो मान्छेलाई भुलाउने कुरा भनेपछि अब त्यही केपी ओली महाकाली सन्धि पारित गर्ने, त्यसैले त्यो सीमा निर्धारण गर्ने, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा
नेपालको आफ्नो तपाईले आफ्नो देशको वृत्ति विकास तपाईको माग्दैन भन्छ नि तपाईको शिर उठाउने कुरा के हो भने नि तपाईको जनता तपाईको रिसोर्सेसहरु स्रोत साधनहरु जे छ देशभित्र प्राकृतिक मानवीय सबै स्रोत साधन यिनीहरुको जगेर्ना गर्दै यिनीहरुको उपयोग गर्दै मान्छेको शिर उठाउने त्यति बेलाको कुरा सम्झिनु त त्यति बेला महाकाली सन्धि हुने बेलामा दुई पक्षले दुईटा कुरा गरेको थियो हैन केपी ओलीको पक्षले महाकाली सन्धि गरेपछि नेपाल त 20 वर्षमा धनी भएर सेटेलाइटबाट बिजुली बेचेर पनि अलल धनी हुन्छ भनेको थियो अर्को पक्ष सम्झिनुस् है यो पनि किनभने नेपालमा गलत र भ्रामक कुराले मान्छेको दिमाग 20 वर्ष कब्जा गरेर राख्दिएको छ क्या त्यही भएर मैले अर्को पक्षको पनि कुरा गर्नुपर्छ अर्को पक्ष भनेको हाम्रो वामदेव गौतमले नेतृत्व गर्नुभएको त्यति बेलाको महाकाली सन्धिको विरोध गरेको कुरा एकदम ठिक हो त्यसमा मैले म पनि छु त्यसमा केटाकेटी भए पनि हामी पनि हिँडेका छौँ हैन महाकाली सन्धिको विरोध गरेको एकदम ठिक हो आज पनि विरोध गर्नुपर्छ असमान सन्धि गरिसकेपछि तपाईले देशको आधा आत्मा बेच्नुभयो अनि आधा आत्मा बेचेपछि नक्सा बनाएर हुँदैन क्या हैन त्यो अर्को महत्त्वपूर्ण कुरा तर उहाँहरूले भनेको कुरा के थियो यसो गरिसकेपछि अब भारतले कप्लक्कै नेपाल खाइदियो भनेको थियो त्यो त भएन नि त न सेटेलाइटबाट बिजुली बेचेर नेपाली चकाचक धनी भए न गरिबी त्यसले घटायो त्यो प्रोजेक्टै अगाडि बढ्न सकेन हैन न रातारात इन्डियाले हाम्रो खाइदियो केही पनि भएन दुईटै थोक भएन त्यसकारण कुरो भनेको सही ठाउँमा उभिएर गऱ्यो भने मात्रै सही निष्कर्षमा पुगिन्छ यो त केपी ओलीले नक्सा बनाएको मैले भने पछिल्लो समय इन्डियालाई रिस उठाउनलाई होइन आफ्नो असफलता छोप्नको लागि किनभने त्यहाँ बाटो बनाइदिए तपाईँ हामी सबै मिडियाले उचालिदिए कुरा तर त्यसो गर्दाखेरि भारतसँगको रिलेसन बिग्रिन्छ भन्ने कुरा त उहाँलाई राम्रो हेका होला बिग्रियो किनभने भारतसँगको सम्बन्धै छैन नि त अहिले भारतसँगको रिलेसन बिग्रे पनि के हुन्छ त बिग्रे पनि मतलब के फरक पर्दैन किनभने केपी ओलीलाई त आफू प्रधानमन्त्री हुने कुरासँग न सरकार छ उहाँलाई ढुक्क थाहा छ कि भारत रिसाए पनि मेरो सरकार ढल्दैन भनेर किनभने आफ्नो पार्टीको कुरा हो नि त मूल कुरा त पार्टीको तर यति चाहिँ थाहा भएन मैले परिवारको जड्या नेताले जसरी परिवार बिगार्छ त्यसरी मैले देश बिगारिरहेको छु र यो बिगारेको कुरो चाहिँ यति सामान्य छैन यो मानवता विरोधी अपराधको स्तरमा छ भन्ने कुरा थाहा पाइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो बाँकी नेताहरूले चाहिँ बुझेका छन् यो कुरा अहिले डर मैले अघि भने नि कति कुरा बुझेका छन् भन्नेमा चाहिँ मेरो डाउट कहाँनिर छ भने क्वारेन्टाइनहरूको यो हालत हुँदाखेरि नेताहरू बोल्नुपर्छ कि पर्दैन आफ्नो सरकार छ भन्दैमा चुप लाग्ने होइन नि त आफ्नो सरकार छ भन्दैमा चुप लाग्नको लागि यो सरकार बनाएको पनि हुँदैन पार्टीले र आफूले भोट दिएर प्रधानमन्त्री चुन्यो भन्दैमा जनताको कुरा नउठाउनको लागि सांसदहरूलाई जनताले चुनेर पठाएको पनि हुँदैन यो दुईटै कुरा होइन के लागि किन चाहिँ कार्यपालिका र व्यवस्थापिकाको बीचमा शक्ति सन्तुलन किन भनेको त अहिले उहाँहरूको यो जुन विवाद छ नि यो विवादले चाहिँ तपाईले के देखिराख्नु भएको छ यो सरकार परिवर्तन गराएर मात्रै विश्राम लिने देखिराख्नु भएको छ कि यो चाहिँ अब कहिलेकाहीँ आवेगमा मान्छे बोल्छ शान्त भएपछि ज्या बेकार बोलिएछ भनेर पछि पनि फर्किन्छ नि त मान्छेको जात त बडा अनौठो हुन्छ नि त अहिले एउटा कुरा के छ भने के अरू भागो भए अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने स्तरमा कुरो पुगिसकेको हो अहिले मात्रै होइन यो पार्टी फुट्याउने अध्यादेश ल्याएकै बेलामा त्यही स्तरमा पुगिसक्यो अहिले पनि त पार्टी मात्रै अहिले नेकपा एमाले भनेर नाम दर्ताको लागि त अहिले पनि त पुग्यो नि त निर्वाचन कोसिस त त्यति बेला पनि गरेको बुझिन्थ्यो हैन त्यति बेला पनि केपी ओली चाहिँ पार्टी फुटाउने धम्की दिएर भए पनि टिकिरहने भन्ने रणनीति देखिन्छ अहिले पनि त्यो डिस्ट्र्याक्सन हो जम्मै हैन यो गरेको देखिन्छ तर नेकपाको नेताहरूले जनताको दुःखमा पछिल्लो समय जनताले पाइरहेको दुःख तपाईले एकदम सामान्य हिसाब किताब गर्नुभयो भने पनि क्वारेन्टाइनमा आएर बसेका र क्वारेन्टाइनमा नआए पनि विदेशबाट घर फर्किन चाहेका नेपालका 60 लाख मान्छेले यो देशमा पैसा पठाएर देश चलेको हो ती 60 लाख मान्छेको चित्त दुखाएको छ नि त यो युरोप अमेरिका जाने मान्छेको हिसाबै छैन यो समग्र नेकपाले नै चित्त दुखाएको हो कसले दुखायो त चित्त सरकारले मात्र चित्त मात्रै दुखाएन मनमा शरीरमा जम्मै घाउ बनाइदिएको छ अब जनतामा कसरी जानुहुन्छ त्यसै कारण 60 लाख मान्छेको परिवार हैन उहाँहरुलाई यो लाग्या हुन सक्छ नि जस्तो चाहिँ यो सबै यो कर्मण्यताको चाहिँ वृक्ष भनेको चाहिँ यही सरकार हो केपी ओली उहाँलाई हटाइदिएपछि चाहिँ जनताले हामीलाई माफ गर्छन् अनि त्यसपछि हामी फेरि अर्को चरणमा अर्को ढङ्गबाट जाउँला एउटा त्यो सोचेको अहिलेको ठ्याक्कै कुरा त्यही हो अहिलेको कुरा के हो भने अब चाहिँ सकिँदैन
केपी ओली त भोलि 5 वर्षपछि प्रधानमन्त्रीमा हट्लान् होइन, तर हाम्रो चाहिँ दिन सक्यो अब भन्ने परेको त्यो परेको। त्यसो भए यति बेला त्यो अकण्टक शासन गर्ने चाहिँ पश्चिम बङ्गालमा ज्योति बसु अकण्टक शासन गरेका हुन् 30 वर्षसम्म, बढी गरे 40 वर्ष 30 वर्ष यस्तै। तर नराम्रोसँग त्यहाँ यस्तो भयो, अहिले कम्युनिस्ट पार्टी भने नि मान्छेले घृणा गर्ने स्थिति भयो नि हामी कहाँ त्यही ठाउँ पश्चिम बङ्गालमा। त्यहाँ अहिले हेर्नुहोस् त, यो सङ्कटले त त्यहीँ पुर्याइदियो नि त। यो सङ्कट नभएको भए गफै गरेर पनि टाल्थे होइन। यहाँ त उही केपी ओलीले आफै चाहिँ जोक गर्नुहुन्छ नि होइन, उहाँ त जोक गर्ने मान्छे हो नि त, उहाँ जोक गरिराख्नुहुन्छ नि। अनि बाँदरले चाहिँ के अरे बाँदरहरू लागेर पाथी भरिदिँदैन, माना भरिदिँदैन भनेर भनिराख्नुहुन्छ नि उहाँले। अहिले भएको त्यही हो नि त होइन। उहाँ आफू जस्तो हुनुभयो, बाँकी मान्छेले होइन है भनेर एकछिन भनिदिएको भए पनि फरक पर्थ्यो क्या। त्यसो यो प्रकरण कसरी टुङ्गिने देख्नुहुँदैछ? अब चाहिँ नेकपाको नेताहरूलाई डर भयो, हामी अब सिद्धियौँ, हाम्रो पालो रहेन भन्ने स्थितिमा डर भयो। त्यसकारण अब एकचोटि जराक्क उठेका हुन् मान्छे। अब यो नेकपाको माथिदेखि तलसम्म त्यस्तो भइसक्यो। अब उनीहरूलाई अब हाम्रो पालो सिद्धियो। यो साँच्चीकै उठेको हो? यो एकचोटि उठेका हुन्। अब कहाँसम्म पुर्याउन सक्छन् थाहा छैन, किन केपी ओलीलाई हटाउन सजिलो छैन। किन केपी ओलीको दम्भ अहङ्कारको स्तर हेर्नुभयो त्यो खतरनाक छ। त्यो त जुन स्तरमा देख्छु नि म, त्यो त केपी ओलीलाई मात्र होइन, त्यसले त नेकपालाई ध्वंस नगरी छोड्दैन, त्यो स्तरमा छ। केपी ओलीको घमण्डले पार्टीलाई नै घमण्ड, बेवकुफी होइन, तपाईँको मूर्खता, त्यो के भन्नुहुन्छ तपाईँ? कति मानिसहरू भन्छन् यो नेकपा चाहिँ अब फुटको सङ्घारमा पुग्यो, लगभग फुट्ने भयो भनेर। यो पहिला जस्तो स्थिति हुन्थ्यो भने त फुट्ने नै हो, यो स्तरमा पुगेपछि फुट्ने हो। तर नेकपा फुट्दैन हेर्नुहोस्, किनभने नेकपाले आफ्नो वैचारिक रोडम्याप हुन्छ नि, वैचारिक रोडम्याप स्पष्ट गरिसक्यो। अब हामी संसदीय राजनीतिको यही स्तरको खेल खेल्ने हो र यही स्तरको काम गर्ने हो होइन। जुन ढङ्गले केपी ओलीले त्यसलाई अलिक खुल्लम खुल्ला छाती फुलाएर गरे नि, कमिसन तन्त्र, भ्रष्टाचार होइन, मान्छे जनताप्रतिको चरम तपाईँको चाहिँ के भन्छ त्यसले, तपाईँको चाहिँ हेला, जनतालाई हेला गर्ने होइन, चरम स्तरमा क्या। जनताको कुरै नसुन्ने क्या, जनता मरिरहेछ। एकचोटि कोही एकजना, म जस्तै म थिएँ त्यहाँ भने एकछिनलाई मान्नुहोस्, त्यति गल्ती त भइहाल्यो। प्रधानमन्त्री संसदमा उभिसकेपछि फल्नु यसरी मारिनु भयो, यस्तो यस्तो घटना भयो, यसमा म देशको प्रधानमन्त्रीको हैसियतले माफी माग्न चाहन्छु, गल्ती भयो, हामी सुधार्छौँ, यसरी काम गरिरहेछौँ, सङ्कट छ, धैर्य गर्नुहोस्, हामी कोसिस गरिरहेछौँ, यस्तो यस्तो गरिरहेछौँ, हुन्छ नि। त्यो तपाईँको त्यो प्रश्न सोध्ने भन्छ, जनतालाई अपिल छैन क्या। त्यो जसले प्रश्न सोध्छ नि संसदबाट विपक्षी, त्यसलाई उठे जवाफ क्या, उसलाई जवाफ क्या, जनताप्रति छैन। जनताप्रति जवाफदेही चाहिँ खास जवाफदेही जनतालाई हो नि होइन। हो, तर प्रधानमन्त्री कसलाई दिइराख्नु भएको छ, छेउमा जसले सोध्छ उसलाई। तपाईँ गगन थापाले सोध्नुभयो, तपाईँले चाहिँ के अरे यो यस्तो र उस्तो भनेर कोरोनाको उपचारको बारेमा यस्तो अवैज्ञानिक कुरा गर्ने कसले भन्यो? यो कुन वैज्ञानिकले भन्यो? तपाईँले सुन्नु भएन, मैले भने। त्यो घमण्डको स्तर क्या, त्यो घमण्डको स्तर यति चरममा पुग्छ। केले त त्यत्रो घमण्ड बढाउँछ त? पदले, मानले, प्रतिष्ठाले, ज्ञानले त मानिसलाई त निहुराउँछ नि होइन, झुकाउँछ, उसलाई कस्तो बनाउँछ भन्दाखेरि जिम्मेवारी बोध गराउँछ, उत्तरदायी बनाउँछ नि त होइन र? कसरी घमण्ड बढ्यो त मैले नबुझेको। यो त तपाईँको ट्रम्प पनि घमण्ड गर्छन् अमेरिकामा होइन, तर ट्रम्पलाई पनि केही कुरामा रेस्पोन्सिबल बनाइदियो सङ्कटले, केही कुरामा। जस्तै उनले चाहिँ जनताको खातामा सिनेटले पास गरेको थियो, तैपनि उनले पहल त लिए नि त होइन, राष्ट्रपति त हुन् नि त। उनले जनताको खातामा $1500 दरले, यो अर्थतन्त्र कोल्याप्स नहोस् भनेर $1500 दरले पैसा पठाइदिए। अनि टेस्टिङ होइन, के चाहियो त्यो सबै त उनले द्रुत गतिमा गराएको थियो त होइन। जबकि त्यत्रो पुँजीवादी मुलुक होइन, पुँजीवादी मुलुक होइन, घमण्ड गर्छन् फेरि। तर घमण्ड गर्दै गर्दै पनि केही चिज त गरे नि त होइन। त्यो त्यतिको त तपाईँको त्यतिको स्तरको शक्तिशाली मुलुकको राष्ट्रपति उसले त जति घमण्ड गरे पनि हुने हो, सुहाउँछ पनि होइन। त्यस्तो मान्छेले पनि त्यति त गरे नि त। तर हाम्रोमा हेर्नुहोस् त, केही नै नगरिकन ल्याएको यत्रो 4 महिनापछि पटक ल्याएको पिसिआर पनि डुप्लिकेट। त्यस्तो गर्दाखेरि पनि एक शब्द माफी माग्नु छैन, एक शब्द उत्तरदायित्वको कुरा छैन होइन।
अर्थतन्त्र सङ्कटमा परेर धराशायी हुन थालिसक्यो। त्यसो भए एक शब्द पनि छैन क्या, समवेदनाको शब्द पनि छैन जनताप्रति। नै भएन। भनेपछि त नेकपामाथि पनि एउटा प्रश्न उठ्यो कि तिमीहरू पुरै पार्टी नै सकिने कि अंशमा सकिने भन्ने एउटा प्रश्न चाहिँ नेकपामाथि। केपी ओली मात्रै सकिने कि पुरै पार्टी सकिने भन्नेमा पुगे। अब अहिले त्यसमै प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने चाहिँ यो अंशमा मात्रै सकिन्छ? एकदम गाह्रो छ ड्यामेज कन्ट्रोल गर्न, एकदम गाह्रो छ। प्रधानमन्त्रीले राजीनामा दिने तपाईँ केही त्यस्तो दिँदैन। केपी ओलीले राजीनामा दिँदैनन्, यस कुरामा तपाईँ ढुक्क हुनु होला। त्यसो भए स्थायी कमिटीका सदस्यहरू जो अहिले बोलिराख्नु भएको छ नि, उहाँहरू बडा जोड तोडले बोलिराख्नु भएको छ। यो बोली, उहाँहरूको बोली त्यही बालटारकै त्यही हलभित्र मात्र सीमित रहन्छ। अविश्वासको प्रस्ताव ल्याएर हटाउन सक्ने एउटा विकल्प छ होइन, त्योभन्दा बाहेक अरू केही पनि विकल्प छैन। भनेको प्रधानमन्त्री केपी ओलीले आफै राजीनामा दिएर त्यो रियलाइज गर्ने हुन्छ नि, किन त्यो सबभन्दा पहिला तपाईँले यतिन्जेल तर जनता मरिरहेको कुरामा त रियलाइजेसन छैन। तर पार्टीमा त उहाँ अल्पमतमा परिसक्नु भने यत्रो ठुलो सङ्ख्याले उहाँलाई दबाब दिइरहेको छ कि तपाईँ असफल हुनुभयो, फेलियर हुनुभयो, तपाईँले सक्नु भएन, तपाईँ यो बेसार महात्मै छाडिदिनुहोस्, यो जुन चिज भनिरहेका छन् नि, त्यहाँमाथि तपाईँहरूले हामीलाई चाहिँ भारतीय दलाल भनिदिने भनेर चाहिँ अझ जोड तोड्ने जुन अहिले त्यो मुद्दा ठुलो मुद्दा भइरहेको छ नि, त यो परिस्थितिमा तपाईँ परिस्थितिको आकलन गर्न सक्नुहुन्न, साथीहरूलाई विश्वासमा लिएर काम गर्न सक्नुहुन्न, पार्टी हाँक्नु सक्नुभएको छैन, सरकार हाँक्नु सक्नुभएको छैन, छाड्नुहोस् भनेर उहाँहरू जुन यही मुद्दा त हो उहाँहरूले भनिरहेको। यो भन्दाखेरि प्रधानमन्त्री ल त ल भन्नु पर्दैन? मैले भने नि, यदि सामान्य अवस्थामा जुनसुकै अरू प्रधानमन्त्री हुन्थे भने भन्नुपर्ने हो, भन्नुपर्ने हो। तर उहाँले केपी ओली हो नि त, अरू मान्छे होइन नि त। त्यसमै उहाँ अल्पमतमै भए पनि अरू सबैले जित्नुहुन्छ। एकदम उहाँले पदप्रतिको मोह यति ठुलो छ र अहङ्कार यति ठुलो छ कि उहाँका मन्त्रीहरू उहाँसँग यति डराउँछन्। अनि त्यसमा यी प्रचण्डजीहरू वामदेव गौतम, माधव नेपाल, उहाँहरू यो जो बोलिराख्नु भयो, उहाँहरूको बोलीको के अर्थ रह्यो त त्यसपछि? अविश्वासको प्रस्तावमा जानु पर्यो, अर्थ निकाल्ने हो भने, आफूले बोलेको कुराको अर्थ राख्ने हो भने अविश्वासको प्रस्तावमा जानु पर्यो। तर यदि जनतालाई आजको दिनमा थोरै मात्रै पनि राहत दिने हो भने अविश्वासको प्रस्तावमा गएर भए पनि प्रधानमन्त्री ओलीलाई हटाउन पर्छ र विकल्पमा एउटा सरकार बनाएर, किनभने नेकपाले नै बनाउने हो, उसले एउटा वैकल्पिक सरकार दिएर पार्टीले कसरी यो सङ्कटसँग सामना गर्ने भन्ने बारेमा एउटा गाइडलाइन बनाएर काम गर्नु पर्यो नि। तर अर्को साइडमा एकछिन कुरा गर्ने हो भने, जस्तो मान्नुहोस् प्रधानमन्त्री केपी ओली, ल अहिले हामीले यति कुरा गऱ्यौँ नि त, उहाँको युवा आलोचना पनि गरियो, उहाँहरूको नेताहरूले बोलेको कुराहरू पनि हामीले यहाँनिर पब्लिकलाई सजिलो होस् भनेर पनि ल्याएका छौँ चर्चामा। प्रधानमन्त्री केपी ओलीको विकल्प को त फेरि त्योभन्दा राम्रो गर्न सक्ने मान्छे चाहिँदैन? म त जो पनि देख्छु यसमा सामूहिकता सोच्नुहोस्, तपाईँ व्यक्ति नसोच्नुहोस्। विकल्प नेकपा हो नि त, व्यक्ति सोच्ने होइन नि त। यो त डेमोक्रेसी भने के हो त, लोकतन्त्र भने के हो? पार्टी किन बनाएको त? विकल्प पार्टी हो। यदि त्यो पार्टीसँग विकल्प दिने क्षमता छैन भने जनताले त्यो पार्टीको पनि विकल्प अर्को पार्टी खोज्ने हो, विकल्प समूहमा खोज्ने हो। त्यसकारण त मैले भन्दैछु, यतिका दिनसम्म नेकपाका यी सबै नेताहरूले जनताले पाइरहेको दुःखप्रति सार्वजनिक रूपमा समवेदना किन व्यक्त नगरेको, सार्वजनिक रूपमा यो सरकारको आलोचना किन नगरेको, संसदमा यही पार्टीका मान्छेहरूले किन आलोचना नगरेको? पर्छ नि, जिम्मेवारी हो नि, गर्नु पर्दैन? गर्नुपर्छ नि, त्यही त भनेर भनेको। तर विकल्प दिने भनेको पार्टीले हो र मैले भने गाइडलाइन बनाउन सक्छ त नेकपाले, अब यसरी काम गर्ने। पार्टी विकल्प तपाईँले भनेको मैले बुझेँ, माने, तर पार्टी विकल्प हो। अब सामूहिकतालाई विश्वास गरौँ, पार्टी भनेको प्रणालीको कुरा भयो होइन, एउटाको बुद्धिले मात्रै त धान्ने चिज त होइन नि त। केपी ओली एक्लैको बुद्धिले धान्छु भन्दाखेरि खोइ यस्तो भयो त? यो त उहाँले आफ्नो सल्लाहकार त खालि जागिर खुवाएको मात्रै हो है। सल्लाहकारहरू जागिरे हुन्, मन्त्रीहरू पनि जागिरे हुन्। उहाँका मन्त्रीहरूलाई फोनमा कुरा गर्न पनि डर लाग्छ। आफ्नै सरकारले आफ्नै फोन रेकर्ड गर्दैछ भन्ने डर लाग्छ। यो अहिलेका युवा भनिएका जाजुले नेताहरू पनि सबैलाई आफ्नै सरकारले को हो त? त्यसो भए त केपी ओलीको एक्लैको बुद्धिले चलेको छ भनेर त्यसो भए त के युवा भनिराख्नु, के क्रान्तिकारी भनिराख्नु? कसले भनेको छ त? कसले भनेको छ त?
भनेको छ कसैले? 2-4 आसेपासेले त भन्छन्। त्यो बेग्लै कुरा हो। त्यो बेग्लै कुरा हो। त्यसो भएदेखि नेकपाले विकल्प स्वयं नेकपा हुनु पर्यो र पात्र को भन्ने कुरा चयन गर्ने अधिकार त उसलाई छँदैन। मैले भने नि घनश्याम भुसाललाई प्रधानमन्त्री बनायो भने त भयो। नेकपाले बनाउने हो नि। घनश्याम भुसाललाई प्रधानमन्त्री बनाएर तै सल्लाह ठिक लगाइहाल्थ्यो कि हैन? ल बनाइदिउँ हैन। अहिलेसम्म ठिकै छ। केपी ओलीको नेतृत्वमा गएपछि अलिक केपी ओलीकै जस्तो हावा कुरा गर्न थाल्छन् मान्छे हैन। त्यो मैले अघि भने नि परिवार नेतृत्वको प्रभाव हो क्या त्यो। नेता चाहिँ त्यो लाइनको भइदिएपछि अगुवा जस्तो छ प्रभाव। कि त अर्कोले थाम्दिनु पर्यो। अघि हामीले आमाले थाम्ने भने जस्तो त्यो थामिएन भनेदेखि चाहिँ अब मैले भने नि घनश्याम भुसाललाई प्रधानमन्त्री बनाए पनि हुन्छ या अर्को कसैलाई बनाए पनि हुन्छ। माथिल्लो र्याङ्कमा चाहिँ आउनु भएन नि। के फरक पर्दैन भनेको मैले माथिल्लो र्याङ्कको कुरा किन नगर्ने। हामीलाई कस्तो लाग्ने भयो भने मानव केपी ओलीको विकल्प भनेको प्रचण्ड हो, माधव नेपाल हो, झलनाथ खनाल हो मात्रै सोच्ने भयौँ क्या हामी। किनभने व्यक्तिमा जवाब खोजिरहेछौँ हामी। जवाब सामूहिकतामा खोज्नु पर्यो, सामूहिक कोसिसमा खोज्नु पर्यो। एकछिनलाई तपाईँ अनुमान गर्नु यो सरकारसित तपाईँको कति लाख छन् सेना छन् करिब 1 लाख भनौँ एकछिनलाई। 1 लाख भन्दा बढी नै छन्। 1 लाखको हाराहारीमा सेना, 1 लाखको हाराहारीमा प्रहरी, 1 लाखको हाराहारीमा तपाईँको ब्युरोक्रेसी कर्मचारी तन्त्र, 3 लाख जनशक्ति। अनि शिक्षक पनि सरकारले तलब खाएर पाल्नेमै पर्छ होइन। 4 लाख घटीमा ल एकदम सिधा सिधा हिसाब गरौँ। 4 लाख मान्छे यो सरकारको प्रत्यक्ष नियन्त्रणमा छन्। यो सरकारले निर्देशन दिएर काम गर्न सक्ने 4 लाख मान्छे छन् देशभरि छरिएका। अनि यो सरकारकै मातहतमा सबै स्थानीय निकायहरू छन् भनेको त्यत्तिकै स्तरमा तपाईँको गाउँपालिका नगरपालिका ओडाका समिति सबै गर्नुभयो भने घटीमा पनि यो सरकारले चाह्यो भने होइन 10 देखि 15 लाख मान्छेलाई ती सबै मान्छेको बुद्धि, ती सबै मान्छेको क्षमता एकैचोटि प्रयोग गर्न सक्छ कि सक्दैन? क्वारेन्टाइनमा मान्छे भोकै मर्नु पर्ने हो? त्यो अवस्था आउँदैन। आउँछ त? आउँदैन नि त। त्यो चिज त तपाईँको भूकम्पमा पनि आउँदैन थियो नि। त्यही भएर कुरो चाहिँ 50,000 व्यक्तिमा जवाफ खोज्नुभयो भने तपाईँले जवाफ पाउनुहुन्न। जवाफ सामूहिकतामा खोज्नु पर्यो होइन। सामूहिकतामा तपाईँले आह्वान गर्नुभयो भने त तपाईँको यो देशका सबै युवा तपाईँको पछाडि लाग्छ। यो काम गरौँ, यसरी गरौँ ल। व्यक्तिको पछि लाग्दाखेरि नै यो समस्या भएको हो होइन। व्यक्तिलाई सबै थोक ठान्ने समस्या। तपाईँको जस्तो भूकम्पको त्यत्रो ठुलो सङ्कट भयो, कम्तीमा 50वटा टोली बनाएर तपाईँको 10,000 मात्रै सेना प्रहरी र सशस्त्र प्रहरीको एउटा युनिट बनाएर ल जाऊ भनेर 32 जिल्लामा पठाइदिएको भए, प्रभावित जिल्लामा पठाइदिएको भए त्यस्ता टहरा त 1 महिनामा त सबै बनिसक्छ। सेनाले आफ्ना यस्तो एक ठाउँमा ब्यारेक बनाउनु पर्यो भने यस्ता टहरा आफै एकैछिन बनाउँदैन। उसले 1 हप्तामा त भयङ्कर राम्रो बनाइन्छ। तर त्यतिसम्म लगाउन सक्ने क्षमता पनि राज्यको छैन भन्ने मात्रै कुरा हो। यतातिर आउँदाखेरि चाहिँ यो नेकपामा जस्तो यो काठ चिर्दाखेरि त्यो फेसो भन्छ नि, राख्छ नि फ्याट्ट फुटाउनको लागि, त्यो फुटाउने फेसो चाहिँ अहिलेको एमसिसी हो। मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। यो अपर्चुनिस्टिक कुरा धेरै भइरहेछ क्या हाम्रो देशमा, अवसरवादी कुरा क्या। जस्तै एमसिसीको कुरा गर्नुहुन्छ भने तपाईँले समग्र वैदेशिक सहायतालाई कुन दृष्टिकोणले हेर्ने भन्ने चाहिन्छ क्या। एमसिसी मात्रै भनेर हुँदैन, सबैलाई हेर्नु पर्यो। वैदेशिक सहायता हामी कहाँ त एमसिसी एउटा यस्तो विषय बन्यो कि समग्र विषय एउटा एमसिसी अर्को बनेको छ। तपाईँ एमसिसी नगर्दैमा तपाईँ विदेशीको जन्जालबाट छुट्नु भएको छैन, नगर्न पनि सकिन्छ। एमसिसीको पक्षधर होइन है म, फेरि एमसिसीको म विरोधी नै हो। किन हो भने म चाहिँ समग्र वैदेशिक सहायताका परियोजनाहरू मार्फत देश चलाउने, देशलाई परनिर्भर बनाउने, जनतालाई बितरा पार्ने यो व्यवस्थाको विरोधी हो म त्यस हिसाबले है। अब तपाईँको अब एमसिसी एउटा कुरा फेसो भन्नु है, फेसो एमसिसी होइन है। फेसो चाहिँ अब हामी सकिँदैछौँ भन्ने महसुस हो। फेसो चाहिँ त्यो भारत एमसिसी नक्सा यो सब देखाउने कुरा हुन्। चीन यो सबै देखाउने कुरा हुन्। अब तपाईँले यो सबै भएन एकछिनलाई मान्नुहोस् है, कुनै विदेशीको प्रभाव भएन भन्ने स्तरमा तपाईँले कसरी काम गर्नुहुन्छ भन्ने चाहिन्छ क्या। मलाई एउटा कुरा चाहिँ तपाईँसँग जान्नु मन लागेको, जस्तो नेपालमा एउटा अलिकति ट्र्याक अलिकति रेकर्ड हेर्ने हो भने जब कुनै ठुलो एउटा राजनीतिक शक्तिमा सङ्कट आउँछ नि, जस्तो त्यति बेला त नेपाली कङ्ग्रेस लामो समय एउटा ठुलो शक्तिको रूपमा रहिरह्यो नि, उसको बिचमा जब आन्तरिक सङ्कट आयो र ठुला राजनीतिक दलहरूको बिचमा अर्को सङ्कट आयो,
भनेदेखि चाहिँ हामीका व्यवस्था पल्टीका थुप्रै उदाहरणहरू छन् क्या हाम्रो ट्र्याक रेकर्डहरू के छ सरकार ढलेको हाम्रो ट्र्याक रेकर्ड चाहिँ बाहिरको शक्तिले आएर भनेको अर्को पार्टीले ढालिदिएको अहिलेसम्म रेकर्ड छैन आफ्नै भित्र पार्टी भित्रैको दलभित्रको बहुदलले मात्रै ढालेको देखिन्छ होइन यो दुईवटा उदाहरण हेर्ने हो भनेदेखि सरकार सङ्कटमा परेको कुरा त हामीले प्रशस्त चर्चा गरि नै सक्यौँ होइन यो व्यवस्था पनि सङ्कटमा हो व्यवस्थाको कुरा चाहिँ म चाहिँ यो संविधान बनेकै दिनदेखि सङ्कटमा छ भनि आएको हुँ है सुरुदेखि नै सङ्कटमा छ जस्तै केपी ओलीको सरकारले पर्फर्म गर्न सक्दैन र तपाईँसँगै आएर भनेको हो नि मैले होइन केपी ओलीको सरकारले केही पनि काम गर्न सक्दैन समृद्धि पनि गर्दैन राष्ट्रवादी देखाउने कुरा गर्दैन भनेको नि त हामीलाई सुरुदेखि थाहा छ क्या यो व्यवस्थामा सङ्कट सुरुदेखि नै छ किनभने जुन मजबुनका साथ 63 सालको अन्तरिम संविधान बनाइएको थियो र जुन मजबुनका साथ तपाईँले राज्य पुनर्संरचना गर्ने भनिएको थियो त्यो नै उल्टाएपछि सबै कुरा उल्टिन्छ नि व्यवस्था त उल्टिएन र त्यहाँदेखि उल्टिन्छ नि तपाईँ पछाडि हिँड्न थाल्नुभयो भने अगाडि हिँड्दा पो तपाईँले नयाँ बनाएको चिजले तपाईँ नयाँ एक्सपेरिमेन्ट गर्नुभयो होइन नयाँ बनाएको चिजले केही सङ्कट ल्यायो भने तपाईँको दिमाग रचनात्मक तरिकाले चल्छ तर पछाडि हिँड्यो भने के हुन्छ उल्टो रचनात्मक चल्छ रचनात्मक हुँदैन उल्टो चल्छ क्या अहिले यो उल्टो चलेन त नागरिकता विधेयक हेर्नुहोस् 63 सालको अन्तरिम संविधानभन्दा विपरीत विधेयक लिएर आएको छ होइन अब अर्थतन्त्रमा उनीहरूले गरेको काम हेर्नुहोस् अहिले अर्थ यो तपाईँको कार्यक्रम सकिनुभन्दा अगाडि म भन्नै चाहेको एउटा कुरा छ है त्यो कुरा के हो भने अहिलेको अर्थव्यवस्था जसरी चलायो नि यो अर्थव्यवस्थाले हामीलाई कहाँ पुर्याउँदैछ भन्ने कुरा हामीले हेर्न थाहा पाउन जरुरी छ क्या तपाईँलाई दुईवटा मात्रै म उदाहरण दिन्छु है एउटा यो व्यवस्था नै सङ्कटमै छ क्या किन सङ्कटमा छ भन्ने कुरा चाहिँ हामीले बुझेनौँ भने हामीले भारतीय सरकार ढाल्दै यस्तो बाहिरी सत्तै कुरामा गएर हामीले मजबुनको कुरा बुझ्दैनौँ क्या अनि जब राज्य सत्ताको भित्रको गाँठी कुरा बुझिँदैन नि अनि यस्तो कोही चिनले अब भारतले अहिलेसम्म चलखेल गर्दा चिन पनि सुरु भएको छ होइन यस्तो कसले ढाल्ने यो चलिरहन्छ क्या किनभने तपाईँको भित्रको सङ्कट त देखिएको छैन नि त सङ्कट नदेखेसम्म त्यो सङ्कट समाधान नगरेसम्म हुँदैन हेर्नुहोस् है अब नेपालको अर्थतन्त्र दुईवटा कुराले टिकाइरहेको मूलभूत रूपमा एउटा रेमिट्यान्स है रेमिट्यान्स भनेको के हो तपाईँको 45 लाख डाटामा देखिने डाटामा विदेश गएका मान्छे जो खास गरिकन अरब मलेसिया के अरे कोरिया जापान जहाँबाट रेमिट्यान्स पठाउँछन् युरोप अमेरिका यसमा हिसाब हुँदैन किनभने युरोप अमेरिका जस्ता देश अस्ट्रेलिया जस्ता देशमा जाने मान्छेहरूले हाम्रो यहाँको पैसा हाम्रो यहाँको रिसोर्सेस लिएर जाने हो उताबाट फर्काउने त्यो बराबरी पनि छैन त्यसकारण त्यताको हिसाबै हुँदैन उता जाने जसले साँच्चै कमाएर पठाउँछन् त्यसपछि भारत जाने 16 लाख मान्छे है उनीहरूले रेमिट्यान्स कमाएर पठाउने हो अझ 16 लाख त तपाईँको यो टेन्टेटिभ हिसाब हो कति मान्छे भन्ने पनि थाहा छैन अब डाटै छैन अब तपाईँको यो अब प्रत्यक्ष अहिलेसम्म ब्याङ्कबाट आएको र हिसाब गरिएको हाम्रो जिडिपीको तपाईँको चाहिँ 30% देखि 32%सम्म हाम्रो कुल गार्हस्थ उत्पादनको 30 देखि 32% सम्म रेमिट्यान्सबाट आउँछ भनिएको छ एउटा रेमिट्यान्सको कुरा तर त्यो जम्मै टोटल गर्नुभयो र अनौपचारिक सहित सबै जोड्नु भने 40% सम्म हुन आउँछ है यो एउटा भयो अर्को तपाईको नेपालको आफ्नै उद्योग सबभन्दा काम गर्ने उद्योग भनेको चाहिँ पर्यटन व्यवसाय है यो पर्यटन व्यवसाय 4 महिनादेखि 5 महिनादेखि ध्वस्त अवस्थामा छ है पर्यटन व्यवसायमा भएका मानिसहरू होटल होला रेस्टुरेन्ट होला पसलहरू होला गाइडहरू होलान् भरियाहरू होलान् साना साना होमस्टे खोलेका मान्छे होलान् हैन बाटामा पसल थाप्नेहरू होलान् यो तमाम मान्छेहरू गाडी चलाउने होलान् गाडी व्यवसायीहरू होलान् हैन फ्लाइटको कुरा होला सारा यसले जेनेरेट गर्ने अरू साइड बिजनेस हुन्छ यो तमाम बिजनेसको भोल्युम जति हो है त्यो भोल्युम हाम्रो जिडिपीको अर्को महत्त्वपूर्ण भोल्युम हो नि यो दुईटा भोल्युम यो टुरिज्म पर्यटन व्यवसाय त ध्वस्त प्राय भइसक्यो अब तपाईको रेमिट्यान्सको फ्लो पनि नराम्रोसँग घट्नेवाला छ है तपाईकै कार्यक्रममा आएर मैले 2 महिना अगाडि पनि भनेको थिएँ अब नेपाल चरम आर्थिक सङ्कटमा फस्छ किन फस्छ भने यो त यसले त ढाल्दै जाने हो
हैन। तर हिजो अर्थमन्त्रीले एउटा नयाँ उपाय निकाल्नु भएको छ। हो त्यो पनि बताउँछु म। फेरि अर्थमन्त्रीले योभन्दा पहिला के भनेको थियो त्यो पनि बताउँछु म। अब हेर्नुहोस् है सङ्कट कस्तो आउँदैछ पहिला हामीले एकदम थाहा पाउनुपर्ने यो कुरा के छ भने यो आर्थिक सङ्कट जुन आइरहेछ त्यो एउटा टुरिज्म व्यवसाय ध्वस्त भइसकेपछि यसले आम मान्छेको रोजगारी पनि कटौती गरिदियो, विदेशबाट मान्छे आएर खर्च नगरेपछि विदेशबाट आउने पैसा पनि कटौती गरिदियो, अनि आम मान्छेको रोजगारी कटौती गरिदिएपछि त्यो पैसा लिएर मान्छे बजारमा जान्थ्यो र बजार चलायमान हुन्थ्यो, विदेशबाट पठाएको पैसाले पनि बजारमा कन्ज्युमर उपभोक्ताले उपभोग गर्ने हो, त्यसले गरेर बजार चल्ने हो हैन। अनि त्यसमा हाम्रो सरकारले भन्न चाहिँ कानुनमा एउटा चिजमा दोहोरो भन्सार लाग्दैन भन्छन्, दोहोरो कर लाग्दैन भन्छन्, तर हाम्रोमा के गरे सरकारको ढुकुटी चल्छ। सबभन्दा ठुलो ढुकुटीको आय स्रोत हो भन्सार, किनभने यहाँ अघि मैले भनेको स्रोतबाट आएको पैसाले मान्छेले सामान किन्ने हो, कन्ज्युम गर्ने हो, अनि त्यो सामान किन्दाखेरि सबै त भन्सारबाट, सबै त आयातित सामान हो, सबै भन्सारबाट आउने हो, त्यसमा भन्सारमा कर लगाएर सरकारको ढुकुटीको सबभन्दा ठुलो पैसा त्यसबाट जम्मा हुने हो। अनि त्यही सामान जब यहाँ आउँछ अनि यहाँको पसलेलाई स्थानीय सरकारले अर्को कर लगाउने हो, अनि त्यही सामानमा पसलेले फेरि भाउ जोड्ने हो, अनि घर भाडा कर भन्यो त्यो पनि त्यसैमा जोड्ने हो, अनि भ्याट भन्यो त्यो पनि त्यसैमा जोड्ने, 10 किसिमको कर एउटा चिजमा लगाउँछन्। हेर्नुहोस् अहिले यो सरकारले बजेट लिएर आउने बेलामा हामीले त्यति बेलै चर्चा गरेका थियौँ यस्तो आर्थिक सङ्कट आइरहेछ कि तपाईँको घर घरमा यो प्रवेश गर्नेवाला छ, केही समयपछि ब्याङ्कहरू कोल्याप्स हुनेवाला छ हैन। यस्तो बेलामा बजेट चाहिँ 6% वृद्धिको हावा कुरा गरेर बजेट चाहिँ यो सङ्कटलाई चिन्दै नचिन्ने हावादारी बजेट लिएर आए, परम्परामा जस्तो बनाएको त्यो फ्रेममा नम्बर भरेर लिएर आए क्या यी अर्थमन्त्रीले हैन। अनि लिएर आए त्यति बेला थाहा हुन्थ्यो कि हुँदैन थियो अब स्थिति यो आउँदैछ भनेर। जब यो तमाम हाम्रो बजार चलायमान हुन छोडेपछि सरकारको ढुकुटी नरित्तिएर के रित्तिन्छ, पहिला त्यही त रित्तिन्छ। अहिले तपाईँको स्थानीय सरकारहरू र अरू जनताको त्यो सामान्य जीवनबाट कर थुत्ने छ नि, त्यसमा तपाईँको व्यापक बढोत्तरी गरिदियो, तपाईँले थाहै पाउनु भएको नि हो। मान्छे कर तिर्न जाँदाखेरि हिजो घरको कर 1500 रुपियाँ तिर्ने मान्छेले आज 2000 तिर्नुपर्ने भइसक्यो, बढाइसके भित्रभित्रै कर। हेर्नुहोस् है यो के गरेको, अनि बजेट बनाउने बेलामा थाहा नहुने, अनि तपाईँको पछि गएर अर्थमन्त्रीलाई के थाहा भयो सरकारको ढुकुटी रित्तियो भन्ने थाहा भयो, अब ढुकुटी रित्तियो छ भन्ने थाहा भयो। यो व्यवस्थाको सङ्कट हो कि होइन? यो व्यवस्थाको सङ्कट हो। अब यो ढुकुटी मात्रै रित्तेको होइन, अब तपाईँ हाम्रो घर घरमा यो सङ्कट पछि अब र उहाँ अब के भनिदिनुहुन्छ कि विदेश जानको लागि हामी प्रमोट गर्छौँ युवाहरूलाई भनेर उहाँ भन्दै। अब तपाईँको स्वास्थ्यको हिसाबले जनतालाई खतम बनाइदिने, क्वारेन्टाइन खतम बनाइदिने, अनि तपाईँको अर्थतन्त्र ध्वस्त बनाइदिने, अनि मेरो सरकार ढाल्न भारत आउँदैछ भन्ने यो कुरा के हो त? तपाईँले अघि नै भन्नुभयो, सुरुवातमै भन्नुभयो जादु होइन, डिस्ट्र्याक्सन, विषयान्तर गर्ने र मानिसलाई चाहिँ मूल कुरा अर्कै हुन्छ। जादुको तपाईँले ग्रन्थ पल्टाएर हेर्नु भने म्याजिकवाला जुनसुकै ग्रन्थ पल्टाएर हेर्नु भने डिस्ट्र्याक्सन भन्ने एलिमेन्ट हुन्छ त्यो प्रधानमन्त्री ओलीले अहिले प्रयोग गरिरहेको। ठ्याक्कै त्यही। हस् तपाईँलाई धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ युग पाठकसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। टिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।